नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन् जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फू बजाइरहेछन् दिन प्रतिदिन देशले ओरालो लागेको लागेछ संहिताको नाममा अर्ब खर्च गरी हात लाग्यो सुन्ने जनताको शिक्षा स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएको छ त्यो पनि प्रश्न उठिरहेका छ प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै न हुने स्थिति अवस्था भएछ किनकि एक सालमा छ छवटा सरकार चेन्ज भन्ने अवस्था छ प्रतिनिधि सभा र सरकार जोर घटाउको भुम्रीमा फसे फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ कति सम्झने कति लेख्नु प्रश्न प्रश्न थुप्रो यो अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ हाम्रो यो अवस्था कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्नु पर्ला निराश देशलाई समृद्धिको आशा दिनुहोला भरोसा दिला किनकि आज देशको आम जनता चाहे युवा होस् चाहे विद्यार्थी हुन् चाहे श्रमिक हुन् उसको देश यो देशकोबाट विश्वास घटिरहेछ यो विश्वास कसरी जगाइदेला विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन जहाँसम्म खर्च कटौतीको प्रयास हो उद्योग वाणिज्य आपूर्ति एकातिर भन्छ कि हामी बिजनेस चलाउँछौँ अर्थ मन्त्रालय त्यसको कन्ट्राडिक्सन गर्छ म इक्जाम्पल दिन चाहन्छु अहिले भर्खर वन मन्त्री हुन्थ्यो जानुभयो हरियो वन नेपालको धन भनिन्थ्यो पहिला दुई सय पर्सेन्ट भन्सार थियो त्यसलाई घटाएर काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले पचास पर्सेन्ट झार्या छ यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ त्यो सबै प्लाइवुड फ्याक्ट्री बन्द हुने अवस्थामा छ किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने तर पारिपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ इन्डियाको चिरानहरूमा देख्न पाइन्छ यो तस्करीको हो किनकि दलभन्दा माथि देश हो जनता हो आफ्नो दलगत व्यक्तिगत स्वार्थले भन्सारको धेरै दरमा हेरफेर गरिएको छ जसरी दफा चौबिस एउटै गोल्याण्डको ग्रुपको लागि लगाइएको थियो कृषिको जुन दिएछ छ त्यस कारणले एकातिर भन्नुहुन्छ कि उद्योग सञ्चालन गर्ने प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै त्यो बेला प्रधानमन्त्री बन्नु पनि भए थिएन म संजोगले त्यहाँ उहाँको निवासमा गए थिएँ उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई छ महिनाभित्र गोर्खाकाली रबर उद्योग सञ्चालन गर्छु त्यो कहाँ पुग्यो प्रश्न गर्न चाहन्छु उद्योग मन्त्रीजी बताउनुहुन्छ कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ सबै कारखाना बन्द गर उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ सबै निजीकरण गरौँ किनकि हाम्रो अनि अर्थ मन्त्रालय त के हो भने पहिला पनि यही रोस्टमबाट भनेको थियो दुई हजार सत्र सालमा विदेशीको एजेन्ट मन्त्रालय हो विदेशी नेपाली जनताको प्रतिनिधि मन्त्रालय होइन यहाँ बारम्बार पृष् उठिरहेछ त्यो कहिले एडिपीबाट गाइडेड हुन्छ कहिले बिआरआईबाट गाइडेड हुन्छ कहिले आइएमएफबाट गाइडेड हुन्छ नेपाली जनताको मनभावना उत्पादनसँग कहिले गाइडेड भएको छैन जुनसुकको अर्थमन्त्री हो त्यस कारणले उद्योग र आपूर्तिको समन्वय छैन आपूर्ति त तपाईँले आफ्नो देशबाट धान्नु पर्यो नि उत्पादन त्यो हुनु पर्यो जो देशको जनतालाई चाहिन्छ त्यसबाट व्यापार घाटा कम हुन्छ तर त्यतातिर ध्यान छैन कृषिको उत्पादनबाट ध्यान छैन र मात्र आसे पासेको घुम्रीमा यो देश फसिरहेछ जसरी मैले अस्ति पनि भनेको थिएँ कि बजटहरू मन्त्रीहरूजी बाटेहरू पनि किन संसदको समय लिने किन संसदमाथि लान्छ पत्रकारहरूले उठाइरहेछ कि संसद हाजिर गर्छ टाप गर्छ म आदि सञ्चार क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु यो संसद देखावटी मात्र हो सरकारको मनोपल संसदमा उठेको प्रश्न कुन मन्त्रीले आसाम जवाब दिएछ सुधार मन्त्री मेरोतिर ताकिनुहुन्छ सत्तरी सालमा सुशील कोडाको सरकारमा बल्लामा नाफी मार्फत जाने निर्णय भयो त्यो तर एघार वर्षमा म एघार वर्षदेखि लाग्दा तार सांसद छु तर भूमि सुधार मन्त्री सुन्न तयार छैन किनकि मधेसको गाउँ हो मधेसको गाउँमा अफिस जानै हुँदैन हाइवे मात्र जानुपर्छ भने सत्तरी सालको निर्णय काजमा नगर्ने त मन्त्रीलाई मन्त्री बस्ने अधिकार छ छैन नि क्याबिनेटको निर्णय हो कुनै व्यक्तिगत अमरेसिङको निर्णय हो त्यहाँ त्यस कारणले जुन बजेट जसरी आफन्त बाटिया छ संसदमा किन छलफलमा भाग लिएन संसदको त उहाँ कुनै स्टेकै छैन सरकारसम्म बहुमत चाहिँ पास गर्छ चा। मन्त्रीमण्डलको आफ्नो हातमा छ जे जे आफ्नो क्षेत्रमा लगेर तिन तिनपन्ना चार चार पन्ना विकास राखे भइहाल्छ त्यसबाट अलिकति शान्ति पार्नुलाई किनभने फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा लिटा आउँदैन किनभने मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो स्वास्थ्यको स्वास्थ्य मन्त्री मन्त्रीजी हुनु न कसरी छलफल भइरहेछ म प्रश्न गर्न चाहन्छु यो छलफल यहीँ रोक्नु सबमा महोदय स्वास्थ्य मन्त्री मलाई चा, समस्या छ न त म मान्यजी भ्याक्सिन रोकिनु होला तपाईँ छ स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ यसो पिसाब तिसाब केही पर भएर निस्किनु भएको हुनसक्छ त्यसले गर्दा यो कुरालाई बुझेर वहाँ नआउजेली मान्यजीहरू धैर्यताका साथ रहिदिनु रहिदिनुहुन्न र वक्ता मान्यजीले एकछिन रहिदिनु होला ल मधेसजी आइसक्नु हो मान्छेहरू मैले अगाडि स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारण कि मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला अडचालिस सालको निर्णय छ कि एउटा पिएचससी हुन्छ प्राय प्राइमेरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ तर म चार कार्यकाल सांसद हुँदाखेरि पनि मेरो क्षेत्रमा कहिले पनि एमबिबिएस डाक्टर देख्दैछ म स्वास्थ्य मन्त्रीसँग सभा मार्फत प्रसङ्ग गर्न चाहन्छु त्यो एमबिबिएस डाक्टरहरू त्यहाँ दरबन्दी हुन्छ कारमा यहीँ बसिरहन्छ त्यसको कसरी समाधान हुने जनताले स्वास्थ्य सुविधा कसरी पाउने र हरेक प्रदेशमा मेडिकल कलेज बन्ने सरकारको मेडिकल कलेज मध्य प्रदेशमा कहिले बन्ने मध्य प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षित किन गरिन्छ सबभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेश र सबभन्दा कम बजेट जहिले पनि जुनसुकै सरकारको पालामा यो सरकार मात्र होइन म अहिले भर्खर एकछिन उ प्रधानमन्त्री र भत्तीकैजना मन्त्रीसम्म पनि कुरा गरिरहेको थिएँ त्यो दिनको छलफलमा म भन्छु कि होइन मैले मधेसमा बजेट प्राप्ती अर्थ मन्त्रालयले काट किनभने अर्थ मन्त्रालय त मधेस देख्नै चाहँदैन विदेशीले मधेस देख्नै चाहँदैन किनभने त्यहाँ लामखुट्टै टोक्छ गर्मी लाग्छ चा। अहिले छ्यालिस डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राख्यो भए त थाहा हुन्थ्यो न त्यहाँ पानी छ न तार छ न शिक्षा छ स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ जो हाम्रो संविधानले ग्यारेन्टी गरिरहेको छ स्वास्थ्य शिक्षा यिनीहरूको मौलिक हकमा राखिएको छ या त म निवेदन आजको दिनमा जहाँ बजेट छ त्यहाँ झन बजटको खोला बढ्छ तर दुई नम्बर प्रदेशमा एउटा पनि सरकारी मेडिकल कलेज छैन एउटा पनि रेफरल अस्पताल छैन केही पर्यो भने तुरन्तै यहाँ आउनु पर्यो त्यस कारणले म स्वास्थ्य मन्त्रालयको ध्यान गर्न चाहन्छु कि त्यहाँको इन्फ्रास्ट्रक्चर त्यहाँको सुविधा म मधेसलाई दिउँ मन्त्रीजीको बारेमा क्वेसन उठिरहेको थिएँ मैले मिडियामा देखिरहेको थिएँ उहाँले भन्नुभएको थियो कि बीरगञ्ज नारायणी हस्पिटललाई एक करोब दिन्छु दिँदाखेरि जम्मा बिस करोड कि कति छ अनि त्यसले कसरी त्यो उपचार हुन्छ त्यस